जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरूलाई आज भजन सङ्ग्रह पाठ गर्न चाहन्छु। भजन सङ्ग्रह तपाईँहरू सबैलाई थाहा छ, भजन सङ्ग्रह 91। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ यो समयमा, यो कोभिडको समयमा, यो दुःखको समयमा विश्वासीहरूको सुरक्षा भनेर यहाँ लेखेको छ, म पढ्न चाहन्छु। जो परमप्रभुको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्दछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीहरू शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाँधदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्यरातमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1,000 जना तिम्रो नजिक रटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना र तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनाए पनि परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिमीहरूलाई आफ्नो हात हातै थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवार सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यसलाई त्यसमा हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। एकदमै महत्त्वपूर्ण वचन, यसलाई कुनै व्याख्या गर्नुपर्ने कुनै आवश्यकता म देख्दिनँ। त्यसकारण तपाईँहरूलाई यो समयमा अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ, मनमा अशान्ति भइरहेको छ, दुःखमा हुनुहुन्छ, कोही पीडामा हुनुहुन्छ, कोही रोगमा हुनुहुन्छ, कोही अभावै अभावमा हुनुहुन्छ, वा तपाईँ पीडाको बिचमा हुनुहुन्छ, सम्बन्ध तपाईँको टुटेको छ, वा सम्बन्धमा तपाईँको दरार बिस्तारै आइरहेको छ, वा तपाईँको कुनै पनि प्रकारले तपाईँलाई सतावट भइरहेको छ भने तपाईँलाई म आग्रह गर्न चाहन्छु, भजन सङ्ग्रह 91 तपाईँले दोहोऱ्याउनुहोस्, तेह्राउनुहोस्, उठ्दा सुत्दा यो सबै समयमा तपाईँले यो पढ्नुभयो भने तपाईँले एक प्रकारको ऊर्जा परमेश्वरले दिनुहुन्छ, एक प्रकार परमेश्वरले तपाईँलाई उत्साह दिनुहुन्छ। वचनले चाहिँ मानिसलाई बनाउँछ, मानिसलाई सुरक्षा दिन्छ, मानिसलाई आशिष दिन्छ, अनि परमेश्वरै वचन हुनुहुन्छ। अनि यो भजन सङ्ग्रह 91 पढ्नलाई अनुरोध गर्दछु। आजलाई बिदा हुन्छु। जय मसीह।